ल हिजो हामीले बाफिया को सुरु गरेका थियौं र आज हामी बाफियाका बाँकी विषयहरू आज यहाँ छलफल गर्छौं। र सबैले स्क्रिनमा भएका यी क्वेशनहरू हेर्नु। यहाँ केही क्वेशनहरू छन्। सबैले क्वेशनहरू टिप्ने, सार्ने, खिच्ने आफू अनुकूल यसलाई लिनु होला। टिप्ने, सार्ने, खिच्ने के सहज हुन्छ त्यो अनुसार यसलाई हेर्नु। जस्तो पहिलो, आउटलाइन द प्रोभिजन्स रिगार्डिङ बैंकिङ लाइसेन्स। बैंक एकछिन अर्कोबाट जाउँ। के भन्दा ल यहाँबाट हेर्नु। यहाँ 8 नम्बर पेज छ। यो तलमाथि नम्बर तलमाथि भएको है। जस्तो 8 नम्बर हेर्नु त। What are the objectives and major provisions of BAFIA 73? Outline in short. यो बाफिया किन, यसको अब्जेक्टिभ के हो र यसका मुख्य व्यवस्था के हुन्, हिजो हामी छलफल गरेका थियौं। दोस्रो क्वेशन, आउटलाइन द फीचर्स अफ बाफिया 73 and also mention why this law is known as an integrated or umbrella banking law of Nepal. यसमा पनि द फीचर्स अफ बाफिया पनि हिजो हामी हेरेका छौं र यसलाई किन छाता कानुन भनिन्छ भन्ने विषय पनि हिजो हेरेका छौं। तेस्रो भनेको 10 नम्बर क्वेशन, outline the provisions regarding incorporation of bank and financial institution and define the provisions where NRB refused to provide prior approval for incorporation. यो पनि पूर्व स्वीकृति कसरी दिने र के भयो भने नदिने त्यो हिजो हामी हेर्यौं। Define the provisions regarding to capital allotment, transactions and share buyback of bank and financial institution according to BAFIA 73. यो पनि हामी हिजो शेयर अलॉटमेन्ट को कुरा पनि, शेयर ट्रान्जेक्सन को लकअप पिरियड को कुरा पनि, शेयर बाइब्याक के हो भन्ने कुरा दफा 13 को कुरा पनि हिजो हामी छलफल गरेका छौं। 12 नम्बरले आउटलाइन द प्रोभिजन्स रिलेटिङ टु बोर्ड फर्मेसन, also mention its function, right and duties. सञ्चालक समितिको गठन र काम कर्तव्य अधिकार यो पनि हामी हिजो छलफल गर्यौं। What are the required qualifications for director of bank and financial institutions? Outline the accountability and responsibility of directors toward bank and financial institution as per the provision of BAFIA 73. यो 13 नम्बर पनि हामी हिजो छलफल गरेका थियौं। तफात 16, 17 र 23 बाट हैन, दुई किसिमको डाइरेक्टरको योग्यता 16 र 17 बाट अनि जवाफदेहिता उत्तरदायित्व 23 बाट 5 वटा पोइन्ट हिजो हामी यसको पनि छलफल गर्यौं। अर्को, आउटलाइन द अपॉइंटमेंट क्वालिफिकेशन of chief executive officers of bank and financial institution as per prescribed by BAFIA 73. यो CEO को नियुक्ति र रोल, फंक्सन, राइट एन्ड ड्युटीज बाफिया ले के भनेको छ त्यसलाई उल्लेख गर्नुस् भन्यो। यो चाहिँ दफा 29 र 30 बाट जान्नु पर्छ। यसमा के छ म अहिले व्याख्या गर्दिन्छु। 14 को पाटो। त्यस्तै यो 1 2 3 4 8 अघि 8 देखि थियो, या फेरि 8 वटा थप क्वेशन छन्। यिनीहरुलाई अब अहिले पछाडी म यो क्वेशनको छलफल गर्छु। पहिला अब यी क्वेशनहरु हामी यहाँ स्क्रिनमा देखिएका क्वेशनहरु हिजो छलफल गरिसकेका छौं। यी सबैको एन्सर यो मध्ये अलिकति हिजो तपाईहरुलाई भोलि सञ्चालक समितिको बैठकको बारेमा अलिकति तथ्य बताउँछु भनेको थिएँ। स्क्रिनमा यहाँ एउटा टेबल बनाएको छ। यो टेबलमा 3टा कानुन बमोजिम सञ्चालक समितिको बैठकको बारेमा कम्पनी ऐनले के भन्छ, बाफियाले के भन्छ, राष्ट्र बैंक ऐनले के भन्छ, तीनटैलाई मैले एउटै टेबलमा राखिदिएको छु। यति भएपछि कम्पनी ऐन र यो राष्ट्र बैंक ऐनको बेलामा सञ्चालक समितिको बैठकको छलफल गरिरहनु पर्दैन। तीनटैलाई एकै ठाउँमा राखेर पढ्न सजिलो बनाइदिएको कम्पेरेटिभ स्टडी हुन्छ। जस्तो सञ्चालक समितिको बैठक, बैंक तथा वित्तीय संस्था बाफियाले के भन्छ, बैंक तथा वित्तीय संस्थाले कम्तीमा 1 वर्षमा 12 पटक बस्नुपर्छ भन्छ भने कम्पनी ऐनले पब्लिक कम्पनीले कम्तीमा 6 पटक बस्नुपर्छ भन्छ।
राष्ट्र बैंकको सञ्चालक समिति महिनाको कम्तीमा एकपटक बस्नुपर्छ। 2टा बैठकको ग्याप बैंकको नट एक्सिड देन 60 डेज, अरू कम्पनीको नट एक्सिड देन 3 months। राष्ट्र बैंकको त्यो ग्याप तोकेको छैन। सबै यो 3टै निकायमा बैठक बोलाउने काम अध्यक्षले गर्छन्, किनकि राष्ट्र बैंकको अध्यक्ष गभर्नर हुन्छ। कोरम भनेको लेजिटिमेसी कति भयो भने हुन्छ त उपस्थिति भन्दा 51% चाहिन्छ। राष्ट्र बैंकको हकमा 3 जना सञ्चालक र गभर्नर 4 जना भयो। एटलिस्ट 3 विथ गभर्नर, कम्तीमा 3 सञ्चालक र गभर्नर। त्यो 3 जना पनि 1 मस्ट बी फ्रम आउटसाइडर भनेको नेपाल सरकारले सिफारिस गरेका 3 जना सञ्चालक मध्येको 1 जना हुन्। गुड इभिनिङ एभ्रिवान। सरकोतिर लाइट गएको छ, एकैछिन सबैजना वेट गर्नुहोस् है त। सर लाइट आएपछि जोइन हुनुहुन्छ।
ल यो लाइटको प्रब्लम भयो है। ठिक छ, हामी कति भ्याउँछौँ अरू छलफल गर्दै जाउँ। सञ्चालक समितिको बैठकमा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक हुने, दुईटा बैठकको ग्याप कतिभन्दा बढी हुन नहुने, अध्यक्षता बैठक कसले बोलाउने, कतिजना बैठकमा उपस्थित हुनै पर्ने र कतिजना सञ्चालकले बैठक बोलाउन अनुरोध गर्न सक्ने। यो 5 वटा इन्डिकेटरमा ब्याङ्कमा के हुने, अरू कम्पनीमा के हुने, राष्ट्र ब्याङ्कमा के हुने भनेर यो टेबलमा उल्लेख गरेको छ। अन्त यसलाई तपाईहरुले जीके को लागि यो पनि जान्नुपर्छ। ब्याङ्कले कम्तीमा 12 पटक, दुईटा बैठकको ग्याप 60 दिनभन्दा बढी हुनु भएन, अध्यक्षले बोलाउने, 51% भन्दा बढी सञ्चालक उपस्थित हुनुपर्छ र अध्यक्षलाई 1/3 सञ्चालकले लिखित रूपमा अनुरोध गरे भने अध्यक्षले बैठक बोलाउनु पर्छ। यो ब्याङ्कको हकमा भयो भने कम्पनी ऐनले के भन्दो रहेछ त अरू कम्पनीलाई कम्तीमा 6 पटक बैठक बोलाउने, 3 महिना भन्दा बढी ग्याप हुन नहुने, बोलाउने अध्यक्षले 51% डाइरेक्टर उपस्थित हुनु पर्यो र 1/4 सञ्चालकले अनुरोध गरे भने बोलाउनु पर्ने। राष्ट्र ब्याङ्कमा महिनाको एक पटक कम्तीमा बोलाउने अध्यक्षले 3 जना सञ्चालक र गभर्नर उपस्थित हुनै पर्ने। यो चाहिँ सञ्चालक समितिको बैठकको बारेमा यो टेबलका यी तथ्यहरू जान्नुभयो भने यो तीनटै कानुनबाट तीनटा निकाय राष्ट्र ब्याङ्क, अरू ब्याङ्क र अरू कम्पनीको सञ्चालक समितिको बैठकको तथ्य यहाँबाट आउँछ। यो भइसकेपछि अर्को एउटा क्वेशन के हुन सक्छ भने यो 15 नम्बरको क्वेशन हेर्नु त। 15 नम्बरको क्वेशन, outline the provision of BAFIA 73 and suggest that what issues should amend in this law. यो ऐनमा भएका प्रमुख व्यवस्था लेख्नुस् अनि यो ऐनमा के सुधार गर्न आवश्यक देख्नुहुन्छ सुझाव दिनुस्। यो ऐनमा भएका प्रमुख व्यवस्था त हिजो हामी छलफल गरेका छौं, मेजर प्रोभिजन्स हैन। अब यो ऐनमा के सुधार गर्न आवश्यक देख्नुहुन्छ सुझाव दिनुहोस्। यो त ऐनमा हुँदैन, बाहिरबाट तपाईहरुलाई केही बुदा बनाइदिएको छ के कुरा सुझाव दिन सकिन्छ भनेर। 15 नम्बरको क्वेशन हेर्नुपर्छ अहिले। यो 15 नम्बरको क्वेशन हेर्नु त सबैले, अनि हामी यसको एन्सरमा छलफल गर्छौं। मेजर यो प्रोभिजन चाहिँ हिजो भइसकेको छ। अब सजेसन दिन सकिने विषय के हुन्छन् त यो कानुन सुधारलाई। यसलाई हेर्नु हो भने need to be addressed in BAFIA 2073 or need to be amended in BAFIA 2073. के सुधार गर्न आवश्यक देखिन्छ भने बाफियामा यहाँ मैले केही 5-7 वटा तपाईहरुलाई मुख्य मुख्य कुराहरु आउटलाइन गरेको छु। जस्तो एउटा इस्यु, एउटा के सुधार गर्न जरुरी छ भने it is required to make clear demarcation of businessman and banker to be a director. ब्याङ्कको सञ्चालक हुनको लागि यो व्यवसायी र ब्याङ्कर को जुन डिमार्केसन हो त्यसलाई स्पष्ट गर्नुपर्छ। भन्नुको अर्थ के हो भने व्यवसायीलाई, बिजनेसम्यानलाई, इन्डस्ट्रियलिस्टलाई ब्याङ्कको डाइरेक्टर हुन नपाउने गरी ऐनमा व्यवस्था गर्नुपर्छ। नभए अहिलेको जस्तो हुन्छ भनेको एउटै मान्छेको कम्पनी पनि छ, अरू बिजनेस पनि छ, उही ब्याङ्कको सञ्चालक समितिमा बस्छ, उसैले अध्यक्षता गर्छ। त्यो गर्दाखेरि तिनीहरू बीचको कारोबारमा पारदर्शिता हुँदैन, उसको हालिमुहाली हुन्छ ब्याङ्कमा। त्यसकारण निक्षेपकर्ताको हित हुँदैन। त्यसकारण गर्नु के पर्यो भन्दा बिजनेसम्यान र ब्याङ्कर बीचको डिमार्केसनलाई अलिक क्लियर बनाउनु पर्यो र बिजनेसम्यानलाई सञ्चालक हुन नदिने व्यवस्था ऐनमा राख्नुपर्छ, एउटा सुधार गर्ने बाटो। अर्को need to add the provision of upgradation of microfinance into higher class. माइक्रोफाइनान्स अहिले माथिल्लो तहमा स्तर वृद्धि भनेको बढुवा हुन नपाउने भन्ने व्यवस्था छ दफा 38 मा। त्यो हो त्यो दफा, यो बाफियाको दफा 38 को व्यवस्थालाई संशोधन गरेर सुधार गरेर के जरुरी छ त माइक्रोफाइनान्सलाई माथिल्लो वर्गमा
स्तरवृद्धि उन्नति गर्न सक्ने व्यवस्था थप्नुपर्छ। त्यो दोस्रो। तेस्रो, it is required to add the function of province level bank and financial institution in this law. प्रदेश स्तरको बैंकलाई लाइसेन्स दिने व्यवस्था यो कानुनले दफा 39 क मा गरेको छ। अनि त्यस्तो त्यो प्रदेश लेभलको बैंकको काम चाहिँ के हो नि त भन्ने कुरा उल्लेख गरेको छैन। त्यसकारण प्रदेश लेभलको बैंकले गर्ने काम के हुन् भन्ने कुरा पनि यो ऐनमा राख्नुपर्छ। त्यो अर्को सुधार गर्नुपर्ने कुरा देखिन्छ भने अर्को के छ भने इट इज रिक्वायर्ड टु मेक क्लियर प्रोभिजन टु एपोइन्टमेन्ट अफ इन्डिपेन्डेन्ट डाइरेक्टर एन्ड फेसिलिटिज फर इन्डिपेन्डेन्ट डाइरेक्टर एन्ड चिफ एक्जिक्युटिभ। त्यो स्वतन्त्र सञ्चालक एकजना सञ्चालक समितिले नियुक्ति गर्ने भनेर हिजो हामीले सञ्चालक समितिको गठनमा भनेका थियौँ। त्यो नियुक्ति गर्दा कसरी गर्ने भन्ने कुराको एकदम पारदर्शी व्यवस्था राख्नुपर्छ। नभए अहिले जस्तो सञ्चालक समितिको अध्यक्षले आफ्नो बहुमत पुर्याउनलाई आफ्नो आफन्ती नजिकको मान्छेलाई स्वतन्त्र सञ्चालक राख्ने जस्ता जुन प्र्याक्टिस छन् त्यो चाहिँ गर्नु हुँदैन। त्यसलाई पारदर्शी बनाउनु पर्छ र त्यो स्वतन्त्र सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको जुन सेवा सुविधा छ नि तलबहरू हो त्यसलाई पनि एउटा स्पेसिफिक बनाउनको लागि ऐनले केही व्यवस्था अथवा स्ट्यान्डर्ड चाहिँ तोक्नुपर्छ, नभए जथाभावी हुन्छ भनेको। अर्को, इट इज रिक्वायर्ड टु स्पेसिफिक मेजरमेन्ट टु मेन्टेन गुड गभर्नेन्स इन्टु ब्याङ्किङ सेक्टर। अर्को, सुशासन कायम गर्ने त यो कानुनको उद्देश्य हो, तर त्यो सुशासन कायम भयो कि भएन, गर्ने कसरी भन्ने कुराको स्पष्ट मापदण्डहरू आधारहरू चाहिँ ऐनले तोकिदिनुपर्छ, जुन अहिले स्पष्ट भएन भनेको। त्यसलाई स्पेसिफिक मेजरमेन्टहरू ऐनले राखिदिनुपर्छ। अर्को, इट इज निडेड टु एमेन्डमेन्ट अन द प्रोभिजन अफ अनक्लेम डिपोजिट रिटर्न इफ क्लेम मेड आफ्टर गिभन टाइम। यो अनक्लेम डिपोजिट भनेको दफा 112 को कुरा हो। त्यहाँ के भन्छ भने दफा 112 ले ध्यान दिनुहोस् है, कसैले पनि कुनै ब्याङ्कमा आफ्नो खातामा डिपोजिट राख्यो र 10 वर्षसम्म त्यो खाता डोरम्याट भनेको प्यासिभ भयो भने त्यो खातामा भएको डिपोजिटलाई अनक्लेम डिपोजिट भनिन्छ। 10 वर्षसम्म अनक्लेम भयो भने। अनि अनक्लेम डिपोजिटहरू त्यस्तो छ भने ब्याङ्कले 5 वर्षमा दाबी गर्न आऊ, क्लेम गर्न आऊ भनेर नेसनल लेभलको न्युज पेपरमा सूचना प्रकाशन गर्नुपर्छ। अनि 20 वर्षसम्म पनि कोही दाबी गर्न आएन भने त्यो सबै पैसा डिपोजिटरको डिपोजिट ब्याङ्किङ डेभलपमेन्ट फन्ड जुन राष्ट्र ब्याङ्कमा हुन्छ, ब्याङ्किङ डेभलपमेन्ट फन्डमा लगेर जम्मा गरिदिनुपर्छ। त्यो व्यवस्था अहिले तपाईँ 112 मा रहेछ। तर यहाँ भन्न खोजेको कुरा के सुधार गर्न भनेको भने त्यो 20 वर्षपछि दाबी गर्न आयो भने के गर्ने भन्ने कुरा अहिले छैन के ऐनमा। त्यो 20 वर्ष पछाडि ऐनले तोकेको समयभन्दा पछाडि दाबी गर्न आयो, ब्याङ्किङ विकास कोषमा पठाइसकेपछि माग्न आयो भने राष्ट्र ब्याङ्कबाट दिने गरी ऐनमा सुधार गर्नुपर्छ भनेको हो। त्यो भएर इट इज निडेड टु एमेन्डमेन्ट अन द प्रोभिजन अफ अनक्लेम डिपोजिट रिटर्न इफ क्लेम मेड आफ्टर गिभन टाइम। यो कुरा पनि ख्याल गर्नुपर्छ भनेको। अर्को, अप्पर एज लिमिट अफ डाइरेक्टर एन्ड चिफ एक्जिक्युटिभ सुड डिफाइन्ड बाई ल। यो कानुनले के पनि थप्नु पर्यो भन्दा त्यो सञ्चालकको सिइओ को माथिल्लो उमेर हद, जस्तो 25 वर्ष नभइकन त सञ्चालक हुन नपाउने भनेको छ, तर माथिल्लो कति वर्षसम्म पाउने त, त्यो माथिल्लो कति वर्षसम्म पाउने भन्ने कुरा पनि ऐनले नै तोकिदिनुपर्छ। अर्को, रिगार्डिङ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट इट मस्ट बी मेक कन्सिस्टेन्ट विथ अदर रिलेटेड ल। यहाँ ब्याङ्किङ कसुर तथा सजाय ऐनमा विभिन्न ब्याङ्किङ कसुर तथा सजायको व्यवस्था छ। त्यस्तै बाफियाको दफा 103 र 104 मा पनि कसुर र सजायको व्यवस्था छ। यो ऐनमा भएका कसुर र बाफियामा भएका कसुर अनि त्यसमा हुने सजाय यो दुईटै कानुनमा एकरूपता कायम गर्नुपर्छ। एउटै काममा एउटा कानुनमा अर्कै, अर्को कानुनमा अर्कै गर्न हुँदैन भनेको। किनकि कतिपय कसुरहरू बाफियामा यिनीहरूमा दोहोरिएको छ, त्यो भएर तिनीहरूमा कन्सिस्टेन्सी मिलाउनु पर्छ भनेको। यस्ता कुराहरू बाफियामा सुधार गर्न आवश्यक विषय हुन्। यो बाफियामा के सुधार गर्नुपर्छ भन्दा यी कुराहरू ख्याल गर्नु पर्यो। यो पछाडि अर्को हामीले इस्यु हेर्न सक्छौँ, चिफ एक्जिक्युटिभ अफिसरको एपोइन्टमेन्ट
क्वालिफिकेसन र फङ्सन राइट एन्ड ड्युटिज। अब यसलाई दफा 29 र 30 लेख्दै भइहाल्छ। 29 अनि 30। अब 29 मा पनि के सम्झिनु भने अब यो एउटै दफाका सार्ने कुरा भएको भएर यहाँ मैले आउटलाइन गरिनँ। तपाईले 29 र 30 बाट हेरेर त्यहाँ सार्न पाइहालिन्छ। काम कर्तव्य अधिकार भन्यो भने दफा 30 को लिस्ट लेखिदिने। नियुक्ति र योग्यता भन्यो भने 29। 29 मा के भनेको छ भने कुनै पनि ब्याङ्कले अ ब्याङ्क क्यान एपोइन्ट अ सिइओ, एउटाले एउटा अ सिइओ, सिइओ इज एपोइन्टेड बाई बिओडी, appointed by BOD. The tenure of CEO is maximum 4 years, and they can repeat extra one tenure. They can repeat extra one tenure if they are appointed. And the notice of appointment of CEO should provide it to NRB within 7 days of appointment, and CEO should take oath from chairperson of bank and financial institution. यति कुरा ख्याल गर्नु पर्यो। सञ्चालक समितिले नियुक्ति गरिदिन्छ, एकजना गर्नुपर्छ, कार्यकाल बढीमा 4 वर्ष हुन्छ, एक कार्यकाल दोहोरिन सक्छ, नियुक्ति भएको 7 दिनमा राष्ट्र ब्याङ्कलाई जानकारी दिनुपर्छ, सञ्चालक समितिको अध्यक्षबाट शपथ लिनुपर्छ। अनि योग्यता के त भन्दा 3टा बुँदा जान्ने योग्यता, त्यही दफा 29 को उपदफा 5 मा छ। योग्यता 3टा पोइन्ट जाने भइहाल्यो। एउटा के दे मस्ट ह्याभ at least master's degree, एउटा पोइन्ट। अर्को they must have bachelor or chartered accountant with 10 years work experience as a officer or above of bank and financial institution। दुईटा पोइन्ट भयो। अनि for microfinance the qualification and experience should as per NRB directives। 3टा कुरा यति सम्झिने हो। मास्टर्स गरेको नभए ब्याचलर प्लस चार्टर्ड एकाउन्टेन्ट र 10 वर्षको अनुभव भएको अनि माइक्रो फाइनान्सको हकमा राष्ट्र ब्याङ्कले तोके बमोजिम। यति गरेपछि योग्यता पनि भयो। अनि त सञ्चालक समितिले निर्णय गरेका सबै कुराहरूलाई कार्यान्वयन गर्ने भूमिका चाहिँ यो सिइओ को। त्यो सबै भूमिकालाई यो ऐनको दफा 30 मा राखिदिएको छ काम कर्तव्य अधिकार। त्यसकारण यो सिइओ को एपोइन्टमेन्ट, क्वालिफिकेसन, फङ्सन राइट एन्ड ड्युटिज भन्यो भने दफा 29 र 30 लाई लेखिदिने छ। 29 का एपोइन्टमेन्टका कुरा, 30 का काम कर्तव्य अधिकारको कुरा। यो भइसकेपछि अब एकछिन हामी के छलफल गर्नु पर्यो, प्रोभिजन्स रिलेटिङ टु बैंकिङ लाइसेन्स। बैंकले लाइसेन्स लिने सम्बन्धमा के व्यवस्था गरेको छ त यो कानुनले, यसलाई हेर्न सक्छौं। यो लाइसेन्समा पहिला लाइसेन्स सम्बन्धी व्यवस्था के छ, लाइसेन्स दिने आधार के हुन्, क्लासिफिकेसनको आधार के हुन्, अपग्रेडेसनको आधार र कन्डिसन के हो, यति कुरा यहाँ जान्नुपर्छ। पहिला प्रोभिजन्स रिलेटिङ टु बैंकिङ लाइसेन्स, बैंकिङ इजाजत पत्र सम्बन्धी व्यवस्था के छ त भन्यो भने जस्तो पोइन्टहरु छन्। यो भनेको दफा 31 देखि 40 सम्मको कुरा हो। लाइसेन्सको कुरा कहाँको रहेछ, दफा 31 देखि 40 सम्मको कुरा रहेछ। यहाँ भएका व्यवस्थालाई हामी यसरी पोइन्ट आउट बनाउन सक्छौं। जस्तो प्रोहिबिसन on carrying out banking or financial transaction by anyone other than bank and financial institution। बैंक बाहेक कसैले पनि बैंकिङ कारोबार सञ्चालन गर्न पाउँदैन रे। अब बैंकले चाहिँ कसरी त भन्दा no one shall use the name of bank and financial institution for the purpose of carrying out banking and financial transaction without obtaining approval from NRB। अन्त राष्ट्र बैंकबाट स्वीकृति नलिइकिन, राष्ट्र बैंकबाट अनुमति वा इजाजत नलिइकिन कसैले पनि बैंकको नाममा कारोबार गर्न पाउँदैन, बैंकले पनि कारोबार गर्न पाउँदैन। बैंकले पनि बैंक बाहेक अरूले त बैंकिङ कारोबार गर्नै पाइएन, बैंकले पनि
राष्ट्र बैंकबाट एप्रुभल वा इजाजत नलिकन लाइसेन्स नलिकन बैंक तथा वित्तीय संस्थाको नाममा कारोबार गर्न पाइएन। यो कानुनले कमर्सियल बैंकलाई ए, त्यस्तै गरी डेभलपमेन्ट बैंक, फाइनान्स कम्पनी, माइक्रो फाइनान्सलाई BCD वर्गमा विभाजन गरेको छ। त्यस्तै a bank or financial institution wishing for carrying out banking or financial transaction pursuant to this act shall make an application to Rashtra Bank for obtaining a license along with the prescribed by NRB. अब यदि बैंक तथा वित्तीय संस्थाले हेर्नु त बैंकिङ कारोबार गर्ने हो भने नेपाल राष्ट्र बैंकमा लाइसेन्सको लागि निवेदन दिएर राष्ट्र बैंकले तोके बमोजिम लाइसेन्ससँगै तोके बमोजिमका शर्त बमोजिम बैंकिङ कारोबार गर्न पाउँछ। अब यति पोइन्टबाट यो स्क्रिनमा देखिएको 4वटा पोइन्टबाट 4वटा के कुरा सम्झिनु पर्यो भने बैंक बाहेक अरूले बैंकिङ कारोबार गर्न पाउँदैनन्। बैंकले पनि राष्ट्र बैंकको स्वीकृति र इजाजत बिना बैंकिङ कारोबार गर्न पाउँदैन। क वर्ग भनेको वाणिज्य बैंक हो, ख भनेको विकास बैंक हो, ग भनेको डेभलपमेन्ट बैंक हो, सरी ग भनेको फाइनान्स कम्पनी हो, घ भनेको लघु वित्त हो। र इजाजत पत्रको लागि राष्ट्र बैंकमा निवेदन दिएर राष्ट्र बैंकले इजाजत पत्रसँग जे शर्त राखिदिएको छ अथवा जे प्रिस्क्राइब गरेको छ त्यसको आधारमा मात्रै बैंकिङ गर्न पाइन्छ। 4वटा इस्यु भयो। त्यस्तै अरु प्रोभिजन के हो त भन्दा to obtain banking license they should submit application to NRB with required documents and fees. निवेदन सहित शुल्क सहित निवेदन कहाँ दिने? राष्ट्र बैंकमा। के डकुमेन्ट पेश गर्ने त? रिक्वायर्ड डकुमेन्ट्स आर memorandum of association, article of association, infrastructure detail, capital detail, business plan, like etc. which you are in display in the screen. यो यी कुराहरु यस्ता डकुमेन्टहरु पेश गर्नु पर्दो रहेछ। त्यसपछि के हुन्छ त भन्दा NRB may issue a license of any class based on the classification of bank and financial institution within 120 days to carry out the banking transaction. नेपाल राष्ट्र बैंकले के गर्न सक्दो रहेछ त यसरी निवेदन प्राप्त गरेको 120 दिनभित्र बैंकको वर्ग अनुसारको लाइसेन्स इस्यु गर्न सक्छ। इन रिफ्युजल नदिने हो भने त इन रिफ्युजल it is informed the concerned bank and financial institution accordingly, stating the reason thereof within 90 days of the date of filing the application. निवेदन प्राप्त भएको निवेदन दर्ता भएको 90 दिनभित्र यदि इजाजत पत्र नदिने हो भने 90 दिनभित्र कारण सहित जानकारी दिनुपर्छ। कति दिन? 90 दिन। अर्को banks or financial institution are categorized into classes A, B, C and D and issue a license to concerned bank and financial institution accordingly. But infrastructure development bank not included in any classes. And the A, B, C, D, वाणिज्य बैंक, विकास बैंक, कमर्सियल बैंक, त्यस्तै फाइनान्स कम्पनी, लघु वित्तलाई ABCD मा बाँड्दियो। पूर्वाधार विकास बैंक चाहिँ कुनै वर्गमा नपर्ने व्यवस्था गर्दै रहेछ। अझै के हेर्ने भने provided that infrastructure development bank and class D bank and financial D institution cannot be converted or upgraded into higher classes. पूर्वाधार विकास बैंक र लघु वित्त चाहिँ माथिल्लो वर्गमा जान नपाउँदा रहेनछन्। माथिल्लो वर्गको लाइसेन्स पाउँदा रहेनछन् भने अर्को branches of abroad bank and financial institution can be licensed for wholesale banking, wholesale banking transaction. They are licensed for only wholesale banking transaction. Who? Branches of abroad bank. अर्को NRB should publish the list of licensed bank and financial institution by every month. यो प्रत्येक महिना राष्ट्र बैंकले पब्लिश गर्नुपर्छ भने province level bank and financial institutions are licensed based on province level law and they are of their management and operation also by
province level bank and financial institution. This provision is the amended provision in 2075 in section 33A. यो लास्टको व्यवस्था पछि थपेको कुरा रहेछ. होलसेल ब्याङ्किङ मिन्स banking with other bank and financial institution, not with the general public. तपाईँ हामीसित ब्याङ्किङ नगर्ने, ब्याङ्क टु ब्याङ्क गर्ने कि त्यो होलसेल ब्याङ्किङलाई मात्रै लाइसेन्स दिने छ. कसलाई? विदेशी ब्याङ्कका शाखाहरू. यति हेर्दाखेरि लाइसेन्सको व्यवस्था के रहेछ भन्ने आयो हैन त. यहाँबाट बाफियाले ब्याङ्क तथा वित्तीय संस्थाको लाइसेन्सको व्यवस्था के गरेको छ भने यो स्लाइड अनि यो स्लाइडमा हेर्दाखेरि सबै लाइसेन्सका व्यवस्था जति आयो. लाइसेन्स कसरी पाइन्छ, कहाँबाट पाइन्छ, त्यसको लागि के डकुमेन्ट पेश गर्नुपर्छ, कति प्रकारका ब्याङ्कको पाइन्छ, कति वर्गका ब्याङ्कमा दिँदो रहेछ, परदेशी स्तरको ब्याङ्कलाई कुन कानुनले लाइसेन्स दिने छ, विदेशी ब्याङ्कको शाखालाई के को लागि लाइसेन्स दिने छ, सबै लाइसेन्सका कुरा जति आयो. यो लाइसेन्सको व्यवस्था. अब अर्को क्लासिफिकेसन अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन. बाफियाले क्लासिफिकेसन अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन के भनेको छ त? यसले के भनेको छ त? यो ब्याङ्क तथा वित्तीय संस्थाहरू न्यूनतम चुक्ता पुँजी र नेचर अफ फङ्सनको आधारमा 4 वर्गमा क्लासिफाई हुने भनेर बाँडिदिएको छ. 4 वर्ग के हुन्छ? त्यही ABCD. ए भनेको कमर्सियल, यो त अलरेडी वी मेन डिस्कस्ड. अब यो 8 अर्ब 2.5 अर्ब यो चाहिँ ऐनले भनेको होइन, यो चाहिँ राष्ट्र ब्याङ्कको डिरेक्टिभले भनिदिएको छ. कमर्सियल हुनलाई मिनिमम 8 अरब, डेभलपमेन्टको लागि मिनिमम 2.5, फाइनान्स कम्पनीको लागि मिनिमम 80 करोड, माइक्रो फाइनान्सको लागि मिनिमम 10 करोड, आइडिबी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको लागि मिनिमम 20 अरब हैन. त्यो त डिरेक्टिभले भनेको रहेछ. तर क्लासिफिकेसन चाहिँ यो ब्याङ्कले गर्दा, यही ऐनले गर्दा रहेछ. के को आधारमा क्लासिफिकेसन गर्दा रहेछ? पेड अफ क्यापिटल र नेचर अफ फङ्सन. यो क्लासिफिकेसनको विषय भयो. कति वर्गमा कति प्रकारका हुँदा रहेछन् त? 5 प्रकार, किनकि त्यसमा आइडिबी पनि जोडियो है त. अनि अर्को इस्यु हेर्नु, व्हाट आर द बेसिस फर प्रोभाइडिङ ब्याङ्किङ लाइसेन्स एन्ड ब्याङ्किङ क्लासिफिकेसन. ब्याङ्कलाई लाइसेन्स दिने आधार के हुन् र ब्याङ्कलाई क्लासिफाई गर्ने आधार के हुन्? यो तल्लो चाहिँ बेसिस फर क्लासिफिकेसन अफ ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन है. मिलाइदिइहालेँ. एकैछिन है त. ओके. जस्तो लाइसेन्स दिने आधार यो ऐनमा स्पेसिफिक यो पोइन्ट यसरी भनिदिएको छैन, तपाईलाई बुझाउनलाई सजिलो बनाइदिएको. बेसिस फर प्रोभाइडिङ लाइसेन्स चाहिँ के हो भन्दा इन्फ्रास्ट्रक्चर. इफ देयर इज सफिसिएन्ट इन्फ्रास्ट्रक्चर they can obtain the license. Otherwise, due to lack of infrastructure, they are not able to obtain license from NRB. त्यस्तै minimum paid up capital, nature of work and jurisdiction of bank and financial institutions, competencies to carry out healthy banking, competent HR, or deposit security. These are the basis to provide banking license for bank and financial institution, where the basis of classification of bank and financial institution are minimum paid up capital is the major one, nature of work and jurisdiction, and other requirement prescribed by NRB. अरु राष्ट्र ब्याङ्कले के तोकेको छ ती सबै. र जहिले पनि बुझ्ने लाइसेन्स र वर्गीकरणको मुख्य आधार भनेको मिनिमम पेड अप क्यापिटल. यदि एमसीक्यूमा के हो भनेर सोध्यो भने मिनिमम पेड अप क्यापिटललाई उल्लेख गरिदिनुपर्छ. यो बेसिसको पाटो आयो. अब त्यस्तै अर्को लाइसेन्समा के हेर्ने भन्दा व्हाट आर द कन्डिसन्स वेयर बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन क्यान अपग्रेड इन्टु हायर क्लास.
यो क्वेसन आयो भने यो दफा 38 लाई लेख्नुपर्छ। 38 ले के भनेको छ अन्त provided that infrastructure development bank and class D भनेको microfinance cannot be converted or upgraded into a higher class। यो दुईटा चाहिँ माथि जान पाउँदैनन् अरे। दोस्रो पोइन्टमा के हो भन्दा ABC class bank and financial institution can upgrade into one step higher class if the conditions are fulfilled। What are the conditions? Conditions are given there in A, B, C, D, E, F। And the condition के रहेछ त भन्दा माथिल्लो वर्गको ब्याङ्कको लागि चाहिने न्यूनतम चुक्ता पुँजी पुर्याएको हुनुपर्छ। दोस्रो के त भन्दा विगत 5 वर्षदेखि नाफामा हुनुपर्छ। विगत 5 वर्षदेखि लगातार पुँजी कोषहरू पर्याप्त हुनुपर्छ। विगत 5 वर्षदेखि नन पर्फर्मिङ लोन पनि राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्रै हुनुपर्छ बीले भन्यो। त्यस्तै प्रारम्भिक खर्चहरू सबै अपलेखन रिटर्न अफ गरिसकेको हुनुपर्छ। अपलेखन भनेको प्रोभिजनमा लैसकेको हुनुपर्छ र रिटर्न अफ भनेको प्रोभिजनमा लाने गरिसकेको हुनुपर्छ। शेयर टु बी इस्युड पब्लिकली have been issued and already been allotted। शेयर जारी गरेको वा शेयर जारी भएर बाँडफाँड भइसकेको हुनुपर्छ। त्यस्तै जेनरल मिटिङबाट माथिल्लो वर्गको लाइसेन्सको लागि एप्लाई गर्ने भन्ने कुराको एजेन्डा पास गरेको हुनुपर्छ। अनि अरू राष्ट्र ब्याङ्कले के शर्त तोक्छ ती शर्तहरू पनि पुरा गरेको हुनुपर्छ। यस्ता कन्डिसनहरू फुलफिल गरेको छ भने ABC classes bank and financial institution can upgrade into one step higher class। एक तह माथि मात्रै। तर IDB and D cannot be upgraded into higher class। त्यो पूर्वाधार र घ वर्ग चाहिँ माथिल्लो वर्गमा जान पाउँदा रहन्छन्। हो यो कुरा चाहिँ अपग्रेडेसनको व्यवस्था दफा 38 ले भनेको रहेछ। यति हेर्दाखेरि लाइसेन्स सम्बन्धी व्यवस्था भयो। लाइसेन्सको जेनरल व्यवस्था यो स्लाइडबाट आयो। यो क्लासिफिकेसन भयो। यो चाहिँ लाइसेन्स र क्लासिफिकेसनको बेस भयो। अनि यो अपग्रेड हुने अवस्था भयो। यति हेर्दा लाइसेन्सिङको व्यवस्था पनि सबै डिटेल आयो। त्यो सबै लाइसेन्सिङको कुरा भनेको 31 देखि 40 सम्मको कुरा हो भने अर्को इस्यु हुन सक्छ व्हाट आर द प्रोभिजन्स रिलेटिङ टु क्यापिटल एन्ड क्यापिटल फन्ड्स। क्यापिटल एन्ड क्यापिटल फन्ड अफ बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्स according to BAFIA 73। तो भन्यो भने capital and capital funds relating to bank and financial institution। तो पुँजी र पुँजी कोषको व्यवस्था भन्यो भने यो ऐनको परिच्छेद 6 दफा 41 देखि 48 लाई जान्नुपर्छ। त्यही कुरालाई मैले यहाँ स्क्रिनमा तपाईहरुलाई समराइज गरेर मेजर कुराहरु यहाँ आउटलाइन गरिदिएको छु। जस्तो पुँजी र पुँजी कोषको व्यवस्था के हो त भन्दा each and every bank and financial institution यो 41 देखि 48 लाई समराइज गरिदिएको है यहाँ। each and every bank and financial institution they must maintain their minimum paid up capital as per the notice of NRB। राष्ट्र बैंकले तोके बमोजिम कति भन्ने कुरा अघि मैले यहाँबाट देखाएको थिएँ हैन। कले कति खले कति मिनिमम पेड अफ क्यापिटल कति हुने भन्ने कुरा त्यो राष्ट्र बैंकको डाइरेक्टिभ 1 मा आउटलाइन गरेकै छ। हो यो राष्ट्र बैंकले जुन डाइरेक्टिभ ल्याएर यो व्यवस्था गरिदियो यो त्यो अधिकार चाहिँ कसले दिएको रहेछ यो ऐनको दफा 41 ले दिएको रहेछ राष्ट्र बैंकलाई। 1 नम्बर पोइन्टमा छ। दोस्रो NRB can issue directive regarding investment with the ceiling of maximum 15% by any investor in a bank and for next one maximum 1% of paid up capital। कुनै पनि लगानीकर्तालाई राष्ट्र बैंकले के निर्देशन दिन सक्छ लगानी सम्बन्धमा कुनै एउटा बैंकमा लगानी बढीमा 15% गरेर पेड अपको अनि अर्को बैंकमा गर्ने हो भने अर्को बैंकको बढीमा 1% सम्म मात्रै गर। अझै अर्को हो भने अर्कोको पनि 1% सम्म गर भनेको एउटामा बढीमा 15 अरूमा बढीमा 1 सम्म मात्रै लगानी गर्न सक्ने गरी राष्ट्र बैंकले के गर्न सक्दो रहेछ त डाइरेक्टिभ इस्यु गर्न सक्दो रहेछ अथवा निर्देशन दिन सक्दो रहेछ। त्यस्तै they should maintain they means bank and financial institution है they should maintain capital funds
based on their total assets, total risk bearing assets and NRB directives. सबैले पुँजी कोष बनाउनु पर्छ। कुल सम्पत्ति, जोखिम बाधित सम्पत्ति र राष्ट्र बैंकको निर्देशनको आधारमा पुँजी कोष बनाउनु पर्छ। तर सकेनन्, if they are failed to maintain capital fund, they should notice it to NRB within 1 month. यदि सकेनन्, पुँजी कोष बनाउन सकेनन् भने 1 महिनाभित्र राष्ट्र बैंकलाई जानकारी पनि दिनुपर्छ। बैंकहरूले आफ्नो एनुअल नेट प्रफिटबाट विभिन्न कोष पनि बनाउनु पर्छ, जस्तो जेनरल रिजर्भ फन्ड कति राख्ने त, मिनिमम 20% of net profit up to not having double of paid up capital, and after being double it must be minimum 10% of annual net profit. त्यसरी जेनरल रिजर्भ फन्ड बनाउनु पर्छ भने फरेन एक्सचेन्ज इक्वलाइजेसन फन्ड बनाउनु पर्छ, त्यसमा कति राख्ने त भन्दा फरेन एक्सचेन्ज प्रफिटको मिनिमम 25%, and the minimum 25% of annual profit generated from foreign exchange transaction. अन्त लिक्विडिटी फन्ड, लस प्रोभिजन पनि राख्नुपर्छ। त्यो कति भन्दा राष्ट्र बैंकले बेला बेलामा जति भन्छ त्यति। र बैंकहरूले बोनस बाँड्नुभन्दा अगाडि, बोनस डिक्लेयर गर्नुभन्दा अगाडि, घोषणा गर्नुभन्दा अगाडि नेपाल राष्ट्र बैंकबाट अनुमति लिएको हुनुपर्छ, आदेश लिएको हुनुपर्छ। भने आफ्नो पुँजी घटाउँदा र बढाउँदा, to increase and decrease of capital of bank and financial institution, they must obtain the order or directives from NRB, or NRB order or permission is required. यी सबै व्यवस्था के को लागि हो भन्दा these are the provisions relating to capital and capital fund for the financial stability of bank and financial institution. यो के को लागि रहेछ त, बैंकको फाइनान्शियल स्टेबिलिटीको लागि गरिएका व्यवस्था रहेछन्। यो व्यवस्थालाई ऐनमा चाहिँ के भनिदो रहेछ, क्यापिटल एन्ड क्यापिटल फन्ड एन्ड लिक्विडिटी रिलेटेड प्रोभिजन भनिदो रहेछ। यस्ता कुरालाई पनि हामी कहिलेकाहीँ यो हेडिङलाई बेस गरेर क्वेसन हुन सक्छ। यी पोइन्टहरु जान्नुपर्छ 41-48। अर्को बैंकरका काम सोध्छ, हुन त त्यो तपाईहरुलाई बैंकिङको क्लास भइसकेको छ वा हुन्छ, तर अब बाफिया बमोजिम विकास बैंकका काम लेख्नुस्, बाफिया बमोजिम वाणिज्य बैंकका काम लेख्नुस्। यसरी यो 5वटा बैंकको काम यो ऐन बमोजिम भन्यो भने यो ऐनको दफा 49 को 1 मा जानुभयो भने कमर्सियल बैंकका काम छन् त्यहाँ, 49 को 2 मा जानुभयो भने विकास बैंकका, 49 को 3 मा फाइनान्स कम्पनीको, 49 को 4 मा माइक्रो फाइनान्सको र 49-5 मा लघु यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंकको काम छ। तिनै कामलाई लिस्ट आउट गरिदिनु पर्छ। यदि बाफिया बमोजिम बैंकका काम के हुन् भनेर सोध्यो भने जुन बैंकको सोधेको छ त्यही बमोजिम यो लिस्टबाट सार्दिनु पर्छ। अब कति लेख्ने भन्दा विदिन गिवन टाइममा सबभन्दा बढी कति लेख्न सकिन्छ त्यति लेख्ने। अब यो सम्झिनलाई यो छोटो छोटोमा सम्झिने गरी तपाईहरुलाई बैंकिङमा टपिक बनाइदिएको छ, ल्यान्डिङ, डिपोजिट, यसरी हेडिङ बनाएर पढाएको छ, त्यसरी लेखे पनि भइहाल्छ। तर अब त्यसैलाई यो ऐनको बेसमा आउटलाइन गर्दा पनि केही फरक पर्दैन। यो काम सोध्यो भने 49 को कुन बैंकको सोधेको छ त्यही बमोजिम लेखिदिने रहेछ। अब यसलाई चाहिँ इन्डिभिजुअल तपाईहरुले बैंकिङमा पढ्नु भएको छ है, कमर्सियल बैंकका काम के, विकास बैंकका काम के, एउटा क्लास पुरै एउटालाई पढ्नु भएको छ त्यहाँ। अब त्यही बमोजिम पढ्नु, तर ऐनमा पनि छ 49 मा स्पेसिफाई गरिदिएको छ। अर्को बैंक तथा वित्तीय संस्थाले गर्न नहुने काम के हो भनेर सोध्यो भने चाहिँ यो बाफियाको दफा 50 भित्रका 10 वटा पोइन्टलाई लेखिदिनु पर्छ। What are the functions not to be carried out by bank and financial institution according to BAFIA 2073 भन्यो भने बाफियाको दफा 50 का 10 वटा बुदाहरुलाई लेखिदिनु पर्छ। अब यो पनि धेरै छैनन्, 10 वटा पोइन्टलाई लेखिदिए भइहाल्छ। अब के गर्न हुँदैन भन्दा 10 वटा म्यान त not to purchase, not to sell goods with the objective of business, हैन। मस्ती यो कसलाई हो त, इमुवेबल प्रपर्टीहरुको किन्ने बेच्ने यस्तो काम चाहिँ गर्न हुँदैन भनेको। अर्को गर्न नहुने काम के हो, to disburse the credit against security of its own share, आफ्नै बैंकको शेयर धितो राखेर
कर्जा दिन हुँदैन। तेस्रो पोइन्टले के भनेको त, त्यो तेस्रो पोइन्ट लामो भए पनि त्यसले भनेको छोटो पोइन्ट के हो भन्दा नट टु प्रोभाइड क्रेडिट फेसिलिटी फर द पर्सन or institutions which have the financial relationship, means financial conflict with bank and financial institution. तो वित्तीय स्वार्थ भएका पार्टीहरू र निकाय व्यक्तिलाई कर्जा सुविधा दिन हुँदैन भनेको सीले। चौथो के, कस्टमरलाई कर्जा दिँदाखेरि राष्ट्र ब्याङ्कले तोकेको सीमा भन्दा बढी दिन हुँदैन भन्यो। त्यस्तै पाँचौंले के भन्यो, कर्जा दिँदाखेरि सीईओ, सञ्चालक, प्रमोटर जमानत बसेर दिन पनि हुँदैन। छैटौंले के भन्यो, क ख ग वर्गको ब्याङ्कले लगानी गर्न पनि हुँदैन। सातले अन्त लगानी गर्दा राष्ट्र ब्याङ्कले तोकेको सीमा भन्दा बढी लगानी गर्न पनि हुँदैन। आठले बजारमा ब्याङ्किङ कारोबारमा दुविधा हुने गरी, अस्वस्थ हुने गरी कारोबार गर्न पनि हुँदैन। र नौले के भन्यो त, बजारमा एकाधिकार कायम हुने गरी, प्रतिस्पर्धालाई अवरोध हुने गरी, आफ्नो अनड्यू एडभान्टेजको लागि भनेको गलत फाइदाको लागि गलत कामहरू गर्न हुँदैन। र लास्टको पोइन्टले के भनेको छ त, बेला बेलामा राष्ट्र ब्याङ्कले जे गर्न हुँदैन भन्छ ती पनि गर्न हुँदैन। यी गर्न नहुने काम के हो भनेर सोध्यो भने यहाँ यी पोइन्टहरू दफा 50 बाट अनि यी पोइन्टहरू यसलाई लेखिदिनु पर्छ। बाफियाले ब्याङ्करलाई गर्न नहुने काम के उल्लेख गरेको छ भन्दा काम 49, गर्न नहुने काम 50। फेरि अर्को क्वेसन के हुन सक्छ भन्दा what are the provisions relating to loan disbursement and recovery of debt according to BAFIA 2073? कर्जा दिने र कर्जा उठाउने सम्बन्धमा बाफियाले के व्यवस्था गरेको छ भन्यो भने अब हामी के गर्नुपर्छ त, कर्जा दिँदाखेरि के कुरामा ख्याल गर्नुपर्छ भन्ने कुरा दफा 55 लाई लेखिदिनु पर्छ। कर्जा उपलब्ध गराउँदा वा कर्जा दिँदाखेरि ध्यान दिनुपर्ने कुरा भनेर दफा 55 लाई लेखिदिनु पर्छ। अनि कर्जा उठाउँदा ध्यान दिनुपर्ने कुरा दफा 57 लाई लेख्नुपर्छ। छोटोमा बुझ्नलाई, सार्न त त्यहाँ छँदैछ 55 मा, कंसर्निङ इश्यूज वाइल ल्यान्डिङ भनेर त्यो पोइन्टहरू दफा 55 मा छँदैछ, त्यही सारिदिने। तर त्यहाँ भएकोलाई छोटोमा बुझ्नलाई मैले यहाँ सानो पोइन्ट बनाइदिएको छु। वाइल प्रोभाइडिङ लोन, the purpose of loan must be clear, otherwise not to provide. Providing loan must be within the credit policy of bank and financial institution, not to violate the provision of credit policy. Arku, they must be within NRB directives. Testai, while providing loan, there must be sufficient and reasonable collateral security. तो नभइकन दिन पनि हुँदैन। अर्को, registration of collateral property is essential before providing loan. अनि अर्को, collection of necessary document is another essential things to identify the customer and make the loan agreement and notice it to debtor and guarantor. र after providing loan, after providing loan, they should monitor their loan application as per schedule. यो चाहिँ दफा 55 ले र त्यो दफा 56 ले चाहिँ मोनिटरिङको कुरा गरेको हो। यो कर्जा दिँदा ख्याल गर्नुपर्छ ब्याङ्कले भन्ने कुरा भयो भने कर्जा उठाउँदाखेरि रिकभरीको प्रोभिजन के छ त, इंग्लिशको त कपी गर्ने बिर्सेछ नि। अर्को स्लाइड कता गयो फेरि, ल अब यहाँ बुझ्नुस्, दफा 57 मा रिकभरीको कुरा छ। 57 को लागि सार दिने हो, त्यो 10-12 वटा पोइन्ट छन्। लोन एप्लिकेसन मोनिटर गर्दा के गर्ने, केही नगर्ने, त्यो कर्जा लाँदाखेरि जुन प्रयोजनका लागि लगेको छ त्यो बमोजिम प्रयोग भएको छ कि छैन भन्ने कुराको मोनिटरिङ गर्ने। त्यो दफा 56 को कुरा हो। 57 ले रिकभरी अफ लोन भन्छ। कसरी रिकभर गर्ने त, इफ नर्मली अब कर्जा उठाउने तरिका के हो त भन्दा त्यो त रिकभरी बेस्ड अन द एग्रिमेन्ट, लोन एग्रिमेन्ट
पहिला त लोन एग्रिमेन्ट बमोजिम उठाउने हो. If the debtor means borrower violates the provision of loan agreement, bank can recover it by using the auction of collateral property. कति बेला अक्सनमा लान सक्दो रहेछ पैसा उठाउनलाई यदि बरुवरले लोन एग्रिमेन्टको कन्डिसनलाई भायोलेसन गर्छ त्यति बेला धितोलाई लिलाम गरेर अक्सनमा लगाएर असुल गर्न सकिन्छ. अर्को if the amount of collateral is less than the amount to be recovered, bank can request to borrower to keep more collateral. त्यस्तै अर्को के if borrower is not added extra collateral, bank can recover it by other property rather than the property of collateral which are owned by borrower. हैन borrower को आफ्नो स्वामित्व भएका अरु पनि बाट पनि उठाउन पाउँछ रे धितो भन्दा बाहिरको यदि उले थप राख भन्दाखेरि राखेन भने. त्यस्तै अझै अर्को if the amount is more than the amount need to be recovered, extra रकम should be returned to borrower. तो बाँकी भएको बढी भयो भने त उसैलाई फिर्ता गरिदिनु पर्छ borrowerलाई. त्यस्तै bank can write a letter for respective office to registration and deregistration of collateral property after auction process. तो लिलामी पछाडि कसको नाममा दाखिल खारिज गरियो त्यो लेखेर पठाउन सक्छ बैंकले. त्यो व्यवस्था पनि यो ऐनले गरिदिएको पाइन्छ 57 मा भने sometime and bank and financial institution also can acquire the collateral property from auction. कहिलेकाहीँ आफै पनि लिन पाउने व्यवस्था छ. Bank can write a letter to CIC, Credit Information Center, to keep in blacklist for borrower if they are defaulter. तो ऋणीहरूलाई कालो सूचीमा राख्न लेखेर पठाउन पनि सकिन्छ भने bank can request to government via NRB to block or prohibition public service to borrower. तो जुन डिफल्टर भनौं न borrower भनेको यहाँ डिफल्टरलाई सार्वजनिक सेवाबाट वञ्चित गराउनको लागि राष्ट्र बैंक मार्फत पनि बैंकले अनुरोध गर्न सक्छ. हो यस्ता व्यवस्था रिकभरी अफ लोन को बारेमा छ. कहाँ रहेछ यो दफा 57 मा. यो दुईटा 55 र 57 लाई जोडेर क्वेशन हुन सक्छ. लोन डिस्बर्समेन्टमा के व्यवस्था छ, लोन रिकभरीमा के व्यवस्था छ. त्यस्तै अर्को यो बाफियाबाट तपाईहरुले हेर्नु पर्ने भनेको प्रोभिजन्स रिलेटिङ टु अकाउन्ट रेकर्ड्स एन्ड अडिटिङ रिपोर्टिङ अर अडिटिङ. यो चाहिँ मोस्टली अब्जेक्टिभ एमसीक्यू मा बढी महत्त्वपूर्ण होला. अब के कुरा थाहा पाउने त अकाउन्ट कसरी राख्ने के राख्ने भन्ने कुरा पहिला बुझ्नु पर्यो. दुईटा तथ्य बुझे भइहाल्छ अकाउन्टमा. अकाउन्ट भित्र दुईटा तथ्य सम्झिनुस्. के भन्दा दे शुड युज डबल इन्ट्री सिस्टम फर अकाउन्टिङ. एउटा पनि के प्रयोग गर्नुपर्छ दोहोरो लेखा प्रणाली. Accounting standard, accounting measures or form format are prescribed by NRB. कसले प्रिस्क्राइब गर्दो रहेछ फर्म फर्मेटहरु अकाउन्टिङको राष्ट्र बैंकले हो. हिजो आज बैंकरलाई NFRS प्रयोग गरेर भनेर राष्ट्र बैंकले भनेको छ नि त. हो राष्ट्र बैंकले सिफारिस गर्दो रहेछ. अकाउन्टिङमा यति दुईटा कुरा जान्ने. अकाउन्टिङको फर्म फर्मेट रिपोर्टिङ राष्ट्र बैंकले तोके बमोजिम अनि अकाउन्टिङ राख्दा दोहोरो लेखा प्रणालीको प्रयोग. यति दुईटा तथ्य यो कुरा ख्याल गर्नु पर्यो. अर्को दोस्रो पोइन्ट के बुझ्ने भन्दा अडिट कमिटी. अडिट कमिटीमा फर्मेसन अफ अडिट कमिटी एन्ड फंक्सन राइट एन्ड ड्युटीज अफ अडिट कमिटी. अडिट कमिटीमा 4वटा पोइन्ट सम्झिनुस्. के सम्झिनु भने अडिट कमिटी इज फर्मड बाइ BOD. कसले BOD ले.
अनि कतिजनाको हुन्छ त अडिट कमिटी? The audit committee is comprising 3 members. 3 जना मेम्बर हुन्छन्। अडिट कमिटीमा कतिजना? 3 जना। The convener of audit committee is a non-executive director of BOD. त्यसको अध्यक्ष चाहिँ सञ्चालक समितिको एकजना गैर कार्यकारी सञ्चालक चाहिँ के हुँदो रहेछ? अडिट कमिटीको संयोजक अध्यक्ष हुँदो रहेछ। अर्को the meeting the audit committee has meeting has been called by board of director and if not audit committee shall normally held their meeting once in or 3 months 3 महिनामा एक पटक बैठक बोलाउनु पर्छ। सञ्चालक समितिले बोलाए बमोजिम बोलाउनु पर्छ बैठक। यदि सञ्चालक समितिले बोलाएन भने 3 महिनामा एक पटक बैठक बस्नुपर्छ। यो कुरा चाहिँ सञ्चालक यो अडिट कमिटीको बारेमा जान्न पर्यो। अनि अर्को के जान्ने भन्दा रिपोर्टिङको बारेमा जान्ने। रिपोर्टिङमा के जान्ने भन्दा अ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन shall report to NRB their financial report within 3 months of fiscal year completion. कहिले रिपोर्टिङ गर्नु पर्दो रहेछ राष्ट्र बैंकलाई? आर्थिक वर्ष सकिएको 3 महिनाभित्र। And in financial report it must include balance sheet, profit and loss statement, cash flow statement and other financial statement. यो कुराहरु त्यसमा हुनुपर्छ। मुख्य 3टा चीज, cash flow, balance sheet and PL account, PL statement। यो फाइनान्शियल रिपोर्टमा हुनुपर्छ। त्यो फाइनान्शियल रिपोर्ट राष्ट्र बैंकलाई अब सकिएको 3 महिनाभित्र पेश गर्नुपर्छ। अनि अर्को within 4 months of fiscal year completion each and every bank they should make the final audit। अन्तिम लेखा परीक्षण कहिले गर्नु पर्दो रहेछ? अब समाप्त भएको 4 महिनाभित्र। if they failed to audit within 6 months सकेनन् भने भनेको if they fail to audit within 4 months they can extend the time period extra 2 months। They can extend the time period extra 2 months with the approval of NRB। राष्ट्र बैंकको स्वीकृति लिएर 2 महिना थप्न सक्छन्, नभए त्यही 4 महिना भित्रै गर्नुपर्छ। अनि they should prepare a financial statement। They should prepare a financial statement and the financial statement must be signed by at least 2 directors, CEO and auditor। The financial statement must be signed by at least 2 directors, CEO and auditor। यो पनि ख्याल गर्नु पर्यो। भने त्यस्तै अडिटरको एपोइन्टमेन्ट कसरी हुन्छ त? अडिटरको एपोइन्टमेन्ट कसले गर्छ, कसरी हुन्छ, यसलाई पनि ख्याल गर्नु पर्यो। त्यो अघि त अडिट कमिटी थियो फर्मेसन गरेको। अब अडिटरको नियुक्ति कसले गर्छ भन्दा त्यही जेनरल मिटिङले गर्छ। जेनरल मिटिङले, वार्षिक साधारण सभाले। कतिजना? एकजना अडिटरलाई कति समय, कति कार्यकालसम्म लगातार नियुक्ति गर्न सकिन्छ? General meeting shall not appoint same auditor for more than 3 consecutive term। 3 कार्यकाल भन्दा बढी लगातार एउटै अडिटरलाई राख्न पाइदैन भन्नुको अर्थ एउटा कतिसम्म राख्न पाइयो? 3 कार्यकालसम्म राख्न पाइयो। एबीसी को चार्टर यो अडिटर नियुक्ति गर्दा चार्टर एकाउन्टेन्ट हुनुपर्छ, लाइसेन्स भएको, अडिटको लाइसेन्स भएको। घ वर्गको हकमा चाहिँ चार्टर एकाउन्टेन्ट भए पनि हुन्छ, रजिस्टर्ड अडिटर भए पनि हुन्छ। यदि अडिटरले आफूलाई तोकेको काम, यो ऐनले दफा 66 मा तोकेको काम कर्तव्य अधिकार पूरा गरेन भने त्यस्तो अडिटरलाई
नेपाल राष्ट्र बैंक मार्फत नियामक निकायमा कुनै पनि बैंकको 1 देखि 3 वर्षसम्म अडिट गर्न नपाउने गरी कारबाही गर्न सिफारिस गर्न सकिन्छ। आफ्नो कर्तव्य पूरा नगरेको बेलामा केको लागि कुनै पनि बैंकको 1 देखि 3 वर्षसम्म अडिट गर्न नपाउने गरी राष्ट्र बैंक मार्फत नियामक निकायमा कारबाहीको लागि सिफारिस गर्न सकिँदो रहेछ। यसलाई भनियो एपोइन्टमेन्ट अफ अडिटर। यो एपोइन्टमेन्ट अफ अडिटरको कुरा भयो। यति हेर्दाखेरि अडिटरको बारेमा भयो। अब यहाँ हेर्नु त अलिकति क्वेसन हेर्नु। ल यो क्वेसन हेर्नु त सबैले। जस्तो 1 नम्बरको क्वेसनमा के छ? आउटलाइन द प्रोभिजन्स रिगार्डिङ बैंकिङ लाइसेन्स and also mention the basis for classification of bank and financial institution and providing license to bank and financial institution. लाइसेन्स को कुरा के छ? क्लासिफिकेसन र लाइसेन्सिङ को आधार के हुन् लेख्नुस्। यसको हामी अघि छलफल गरेका थियौं। Where are the conditions or what are the conditions what are the conditions where bank and financial institution can upgrade into higher level classes according to BAFIA? कस्तो अवस्थामा बैंकहरु माथिल्लो वर्गमा को लाइसेन्स पाउन सक्ने हुन्छ त? बाफिया को आधारमा उल्लेख गर्नु पर्यो। अनि तेस्रो, आउटलाइन द प्रोभिजन अफ बाफिया रिलेटिङ टु क्यापिटल फन्ड्स अफ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन। पुँजीकोष र जुन तरलताको व्यवस्था थियो त्यसको कुरा पनि यहाँ सोध्यो तेस्रो क्वेसनमा। अघि छलफल भइसकेको छ यो पनि। चौथोमा, व्हाट आर द फंक्सन अफ डेभलपमेन्ट बैंक? यो भनेको त काम सोध्दाखेरि 49 लेख्ने, डेभलपमेन्ट बैंकको भन्दा 49 को उपदफा 2 हैन त। What are the functions not to be carried out by bank and financial institution according to BAFIA 73? यो दफा 50 भयो एन्सर। Outline the provisions regarding to loan disbursement and its recovery of bank and financial institution according to BAFIA। कर्जा दिने र लिने अघि 55 र 57 को लेख्ने भन्यौ। Outline the formation and role of audit committee। दफा 60 र 61 अघि अडिट कमिटी कसले गठन गरिदिन्छ, कतिजना हुन्छन्, के काम गर्छ अघि हेरेका थियौं हामी हैन। 3 जनाको हुने, नन एक्जिक्युटिभ डाइरेक्टर संयोजक हुने, बीओडी ले गठन गरिदिने, ती 3 महिनामा बैठक बस्नुपर्ने, नर्मली बैठक बीओडी ले बोलाउने। त्यो अडिटर नियुक्तिको लागि नाम रिकमेन्डेसन पनि यही अडिट कमिटीले गर्छ। यी कुराहरू त्यो अडिट कमिटीको क्वेसनमा लेख्नुपर्छ भने कहाँ छ यो? दफा 60 र 61 मा। अनि अर्को, define the provisions of auditor appointment, required qualification and function right and duties। auditor को नियुक्ति, auditor को काम कर्तव्य अधिकार, योग्यता। अघि हामी भर्खर हेरेका थियौं एबीसी को लागि चार्टर्ड एकाउन्टेन्ट, डी को लागि सीए अथवा आरए हैन। लगातार 3 कार्यकालसम्म हुन सक्ने, एजीएम ले नियुक्ति गर्ने, यस्ता कुराहरू यो दफा 63 अनि क्वालिफिकेसन 64 अनि काम कर्तव्य अधिकार 66 अघि त्यसैलाई हामी हेरेका थियौं। हो यी क्वेसन यहाँ 8 वटा क्वेसन छन्। अघि मैले सुरुमा तपाईहरुलाई यहाँबाट 8 वटा क्वेसन बताएको थिएँ। यहाँबाट 1 2 3 4 5 7 वटा 7 वटा क्वेसन। यसको बारेमा त हामी हिजै छलफल गरेका थियौं। यो 7 वटा क्वेसन अनि यहाँको यो 8 वटा क्वेसन हो। यी क्वेसनको बारेमा आज हेर्यौं है। कति भयो टाइम? अब 25 जना, अरु धेरै जना गइसक्नु भएछ। ल एक्चुअली यो क्वेसनहरु पनि सर हेर्नु, अघि हामी छलफल गरेका इस्युहरुसित यसलाई लिंक गर्न पर्यो।
ल यो पनि भयो, यो न्युज सुधार गर्नुपर्ने कुरा पनि भयो, यी सबै हामी हेर्यौं। अब मर्जर एन्ड प्राप्तिको पार्ट हो। बैंक तथा वित्तीय संस्थाको मर्जर र प्राप्ति सम्बन्धी व्यवस्था के छ त बाफियामा। अब यो मर्जर र प्राप्ति भन्यो भने मुख्य यहाँ के जान्नु पर्यो भने एउटा क्वालिफिकेसन फर मर्जर एन्ड एक्विजिसन, कन्डिसन्स टु इस्यु अर्डर अर डिरेक्टिभ फर मर्जर एन्ड एक्विजिसन, अनि आएको प्रोसेस अफ मर्जर एन्ड एक्विजिसन। यो तीनटा चिज जान्नुपर्छ। रिकभरीको दफा 57 हेर्नु त 57मा छ, 57 सारे भइहाल्छ कि। 57 त एउटै दफामा भएको चिज हो नि त, एउटै दफाका बुदा त हुन्। धेरै दफा भएकोलाई यहाँ मैले समराइज गरेर बनाइदिएको भयो, त्यो एउटै दफामा छ, त्यसलाई त त्यही कपी पेस्ट गर्ने न हो। बाफियाको 57। ल अब यो मर्जर र एक्विजिसनमा तीनटा चिज जान्न पर्यो, एउटा क्वालिफिकेसन, अर्को कन्डिसन, अनि अर्को प्रोसेस। जस्तो यो क्वालिफिकेसन हो, अगाडि हेर्नु त ग्रिनमा बाफियाको च्याप्टर 10 सेक्सन 69 टु 74, 69 टु 74, 69 क्वालिफिकेसन। कुन बैंक कसरी मर्ज हुन्छ भनेको। ABC can merge or acquire each other. ABC आपसमा सक्छ अरे, तर D can merge an acquisition with only D. D ले D सँग मात्रै। Infrastructure Development Bank is not qualified to merge an acquisition with any bank and financial institution. Problematic हो भने they are eligible only for acquisition, not for merger. र regulating punishment मा पाएका बैंकहरू छन् भने they are not eligible to merger and acquisition. At the same time, merger and acquisition both process cannot be proceed. यो क्वालिफिकेसन जान्न पर्यो, कुन बैंक कोसँग मर्ज हुन सक्छ भन्ने कुरा। यो 69 को भने the conditions where NRB can order for merger and acquisition. यहाँ तपाईले रातोमा देखेको मर्जरको लागि राष्ट्र बैंकले भन्ने अवस्था हो। कति बेला राष्ट्र बैंकले मर्जमा जाऊ भन्दो रहेछ त बैंकलाई, यहाँ कन्डिसन रहेछ। यो कहाँ छ यो कुरा, दफा 69 को उपदफा 3 मा छ। कस्तो बेलामा मर्जरमा जाऊ भन्छ त भन्दा if the bank and financial institutions capital fund is inadequate or the financial position has been deteriorating for the last 3 years. म त्यति बेला बैंकलाई मर्जमा जाऊ भन्दो रहेछ। अर्को an act committed causing adverse effect on depositors' interest and liabilities to our depositor or such a situation is existing. निक्षेपकर्ताको हक हित विपरीत काम गरेको छ भने पनि जान भन्दो रहेछ भने if it is necessary to enhance the competitive capacity at the national and international level for stability, development and promotion of financial system. तो वित्तीय प्रणालीलाई एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विकास स्थायित्व कायम गर्न, परिवर्तन गर्न क्षमता बढाउन पर्ने देखिन्छ भने पनि मर्जमा जाऊ भन्दो रहेछ। कस्तो बेलामा मर्जमा जाऊ भन्छ भन्ने पनि आयो, अनि कस्तो बेलामा प्राप्तिमा जाऊ भन्छ त। राष्ट्र बैंकले बैंकलाई कस्तो कस्तो अवस्थामा प्राप्तिमा जाऊ भन्छ, एक्विजिसनमा जाऊ भन्छ भन्दा conditions where NRB can issue order for acquisition of bank financial institution are given in section 69 subsection 4. यहाँ 4-5 वटा पोइन्ट छन्। यो 5 वटा अवस्था छ भने त्यस्तो बैंकलाई चाहिँ राष्ट्र बैंकले प्राप्तिमा जाऊ भन्दो रहेछ। कस्ता अवस्थामा, यदि if the cause where more than one bank or financial institution belonging to single group of persons, firm or companies are in operation
and there is an unhealthy financial relation. एउटै समूहद्वारा लगानी गरिएका त्यस्ता एकभन्दा बढी संस्थाहरू आपसमा के छन्? अस्वस्थ वित्तीय सम्बन्धमा छन्, प्रतिस्पर्धामा छन् भने तिनीहरूलाई चाहिँ छुट्टा छुट्टै होइन, तिमीहरू एक्वायर भऊ भन्दो रहेछ। दोस्रोमा के कस्तो कन्डिसन रहेछ भन्दा, इन केस वेयर द राइट एन्ड इन्ट्रेस्ट अफ डिपोजिटर, ordinary shareholder and other customer could not be protected due to the negative impact if the bank and financial institution is operated into the status quo. एकदम रिचुअल काममा छन्, सबै त्यो शेयर धनीको, ग्राहकको, निक्षेपकर्ताको हकितको विपरीत हुने गरी, नकारात्मक हुने गरी काम गरेका छन्। तिनीहरूलाई पनि प्राप्तिमा जाऊ भन्दो रहेछ भने यो सिस्टम बेस रिस्कको कारणले दायित्व भुक्तान गर्न नसक्ने अवस्था छ भने पनि प्राप्तिमा जाऊ भन्दो रहेछ। तेस्रो पोइन्ट। अर्को, यो पेड अफ क्यापिटल सफिसियन्ट छैन, पुगेकै छैन, त्यसको लागि पनि जाऊ भन्दो रहेछ। र अझ अर्को हेर्ने हो भने ब्याङ्करलाई एकदम कमजोर भएर त्यसलाई ऱ्यापिड रिफर्ममा लानुपर्ने अवस्था देखिन्छ भने, अथवा तीन पटकसम्म सुधारको लागि आदेश दिँदाखेरि पनि सुधार भएका छैनन् भने त्यस्ता ब्याङ्कलाई पनि एक्विजिसनमा जाऊ भन्दो रहेछ। 5 वटा कन्डिसन रहेछन् यो एक्विजिसनको। यहाँ तलका रातो मर्जरको कहिलेकाहीँ प्राय सोध्दा दुईटै सोध्छ भनेको, व्हाट आर द कन्डिसन्स वेयर एनआरबी इस्यु अर्डर फर मर्जर एन्ड एक्विजिसन भन्यो भने यो 3टा पनि, अनि यहाँको 5 वटा पनि लेखिदिनु पर्यो। यो कहाँ छ सार्नलाई भन्दा 69 को उपदफा 3 र 4 मा छ। अनि अर्को, प्रोसेस अफ मर्जर एन्ड एक्विजिसन कसरी, यसलाई क्वेसन के हुन सक्छ? व्हाट आर द प्रोसिड्युरल प्रोभिजन फर मर्जर एन्ड एक्विजिसन अफ बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन। प्रोसिड्युरल प्रोभिजन अफ मर्जर एन्ड एक्विजिसन अफ बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन। त्यो भन्यो भने यो स्टेपहरुलाई लेखिदिनु पर्छ। के हो त प्रोसेस? पहिला के गर्ने? दे शुड मेक द स्पेशल रिजोल्युसन फ्रम जनरल मिटिङ फर मर्जर एन्ड एक्विजिसन। अर्को, they should form a joint committee for further proceeding. They should make the preliminary agreement. They should apply for theoretical approval from NRB. NRB shall provide theoretical approval for M&A, merger and acquisition. After having theoretical approval, TC, they should appoint independent valuator. They should appoint independent valuator for the valuation of property, liabilities, and transaction. Then next step is make the independent valuation of property, liability, and transaction, and based on the net worth and number of share, they should determine or define share swap ratio. And after share swap, they should make final agreement. And after final agreement, again demand the final approval from NRB. They should file the application for final approval. And after having final approval from NRB, it should be published. And amend memorandum of association and article of association, and only then after they can start joint transaction. These are the process. यो प्रोसेसलाई पनि ख्याल गर्नुपर्छ। मर्जर र एक्विजिसनमा मेजरले 3टा कुरा, क्वालिफिकेसन, कन्डिसन अनि अर्को प्रोसेस। यी कुराहरू तपाईहरुले मर्जर र प्राप्तिको विषयमा ख्याल गर्नु पर्यो। अब यसलाई छोटो, यो मर्जर र
मर्जर र प्राप्तिको प्रक्रियालाई अलि छोटो बनाउने भने यसरी पनि गर्न सकिन्छ चाहिँ जस्तो फर्स्ट स्पेशल रिजोल्युसन गर्नु पर्यो देन मेक preliminary agreement among the bank and financial institution, then formation of joint committee for further proceeding, त्यस पछाडि के गर्ने apply for theoretical approval, consent or approval from NRB. त्यस पछाडि after having theoretical approval, appoint independent director, appoint independent evaluator, त्यस्तै determine share swap ratio, then final agreement, final approval, final agreement and demand final approval from NRB. त्यस पछाडि के गर्ने यहाँ obtain after having final approval, it should publish into daily newspaper within 30 days. त्यसपछि के गर्ने make amendment MOA and AOA of new company भनेको new bank and financial institution after merger. त्यस पछाडि के गर्ने त्यस पछाडि they can start the joint transaction. These are the process भन्दा यो दुईटा हो नि त यो स्लाइड एउटा यो अनि अर्को यो दुईटा प्रोसेसलाई यो अनि यो ल यतिसम्म हेर्दाखेरि मर्जर एन्ड एक्विजिसनको पाटोसम्म पनि भयो। अब आजलाई हामी यति गरौँ। अब यो भित्रबाट अझ एउटा दुईटा तीनटा क्वेशनको एन्सर आउने गरी अझै छलफल गर्नुपर्छ। एउटा वाइन्डिङ अप भनेको लिक्विडेसनको बारेमा, एउटा रेगुलेटिङ एक्सनको बारेमा अनि अर्को अफेन्स एन्ड पनिशमेन्टको बारेमा। तीनटा चीज त्यो गर्दाखेरि अलमोस्ट 20 वटा क्वेशन एन्सरको विषय बनाएर क्वेशन बनाएर हामी यहाँ छलफल गर्न सक्छौं। दफा 57 देखाउनु छ, यहाँ छैन के 57। तपाईं आफूसँगको ऐन पल्टाउनु न, दफा 57 मा हेर्नु कि यहाँ पावर पोइन्टमा त्यो स्लाइड यहाँ अर्को स्लाइडमा थियो, कुन चाहिँ स्लाइड यहाँ मिक्स भयो हरायो। दफा स्लाइड नम्बर 57, स्लाइड नम्बर 57 मा के थियो? प्रोसेस यो 56 भयो अनि यो 57 ल ठीक। ल यतिसम्म हेर्दाखेरि मर्जर एन्ड एक्विजिसनको विषय पनि भयो। अघि मैले कतिवटा क्वेशन थिए नि त, यहाँ 8 वटा क्वेशन थियो अनि यहाँ
7 वटा क्वेसन थिए, यहाँ बीचमा फेरि अरू पनि छ, 6 वटा क्वेसन यहाँ छ। यो 6 वटा क्वेसनमा पहिलो क्वेसन हामीले के भनेको छ, आउटलाइन द प्रोभिजन अफ बाफिया 73 एन्ड यो भइसक्यो, अघि नै 1 नम्बरको भइसक्यो। 2 नम्बर आउटलाइन द 2 नम्बर मिन्स 16 नम्बर outline the provisions relating to merger and acquisition of bank and financial institution, and also point out that the procedural provision कसरी हुन्छ कार्य प्रक्रिया लेख्नुस् भने प्रोभिजनमा आएको त योग्यता र कन्डिसनहरू हाल्दिने, अनि प्रोसिड्युरल प्रोभिजन अहिले भर्खर हामी हेर्यौँ हैन, प्रोसेस। अब यो पछाडि त्योभन्दा पछाडिका अरू क्वेसन छन् त्यहाँ 17, 18, 19, 20। 17, 18, 19, 20 चाहिँ यो 4 वटा क्वेसनको चाहिँ फेरि पछि छलफल गर्छौँ। भोलि यो 4 वटा क्वेसनको छलफल गरेर अनि अर्को कानुनको छलफल गर्छौँ। यतिसम्म हेर्दाखेरि यो यहाँका यो 15, 16, 15, 16, यो 8, 9, 10, 11, 12, 13, 14 अनि यहाँको 1, 2, 3, 4, 5, 6, 7, 8 यी सबै क्वेसनलाई हुने एन्सरहरूको बारेमा हामी छलफल गर्यौँ। अब आजलाई यति गरौँ। ल 1, 2, 3, 4, 5, 6, 7 वटा क्वेसन यहाँ भयो, 15 वटा भयो, 21 वटा क्वेसन भयो। यो 21 मा यो पछाडिको 4 वटा 18, 19, 20, 21 त्यो चाहिँ हामी भोलि छलफल गर्छौँ। 17 वटा क्वेसन एन्सर 17 वटा सम्मको छलफल भइसक्यो। Thank you. Bye bye. Good night.